थप डिजिटल प्रमाण, वस्तुनिष्ठ परिस्थिति र प्रमाणहरूलाई मूल्याङ्कन गर्दा प्रतिवादी सागर उपर लगाइएको अभियोग दाबी वस्तुतः पुष्टि हुन सक्ने अवस्था देखिएन। यस जघन्य अपराधमा प्रतिवादीको कुनै संलग्नता नरहेको र सुनियोजित षड्यन्त्रपूर्वक रूपमा फसाइएको भन्ने कुरा अकाट्य रूपमा प्रमाणित हुन आएको छ। तसर्थ निज प्रतिवादी सागरलाई अभियोग दाबीबाट पूर्ण रूपमा सफाई निजको नाममा अन्य कुनै मुद्दा नभएमा कारागार हिरासतबाट मुक्त गरिदिनु। यसै गरी अदालतलाई भ्रम पार्ने, प्रमाण नष्ट गर्ने षड्यन्त्रमा संलग्न रहेका सम्पूर्ण प्रतिवादी र मुख्य योजनाकार भनिएकी प्रतिवादीको हकमा निजहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिताको अधीनमा रही हिरासतमा राखिनु। निजहरूको हकमा कानुन बमोजिम छुट्टै सजाय निर्धारणको प्रक्रिया अघि बढाउन यो सम्मानित अदालत आदेश गर्दछ। हाम्रो माया चर्किएको ऐना सरी नफुटो, हाम्रो माया चर्किएको ऐना सरी नफुटो। विरतीको साइनो हाम्रो, ओ विरतीको साइनो हाम्रो कहिले नछुटोस्। पछ्यौरीको छेउ, पछ्यौरीको छेउ